एलोहर्बल को 6 प्रोडक्ट यूज गरेर आज म मर्निंग स्किन केयर रुटीन देखाउँदै छु। सबभन्दा सुरुमा यसरी फेस भिजाउनु होस्। त्यसपछि एलोहर्बल को क्लेन्जर ठिक्क क्वांटिटीमा हातमा लिएर मजाले रब गर्नुस् अनि भिजेको फेसमा मजाले मसाज गर्नुस्। 1 मिनेटपछि मजाले पानीले फेस वास गरेर यसरी आउनुस्। त्यसपछि एलोहर्बल को हेलुरोनिक एसिड टोनर यसरी फेसमा स्प्रे गर्नु होला। टोनर मात्रै लगाउँदाको ग्लो हेर्नुहोस् न, हजुरलाई लोभ लागिरहेको छ भने आरिस लाग्न सक्छ। एकछिन पर्खिनु भयो भने हेर्नुहोस् त, यो हेलुरोनिक एसिड सेरम लगाएपछि त ओहो फेस त यस्तो ग्लो गर्छ। ड्राई स्किनको लागि यो भन्दा बेस्ट कम्बिनेसन केही हुनै सक्दैन। यसरी चिसो चिसो भएको फेसमा हेलुरोनिक एसिड टोनर लगाएपछि हेलुरोनिक एसिड सेरम लगाउनुहोस् अनि हेर्नुहोस् त स्किन। त्यसपछि हजुरको पनि यस्तै आई ब्याग अनि डार्क सर्कल्स छ भने एलोहर्बलको अन्डर आई सेरम भन्दा बेस्ट के होला र होइन। यसरी पम्प गर्ने अनि अन्डर आईमा मजाले मसाज गर्ने, यसरी फिङ्गर पनि युज गर्न मिल्छ। जस्तो सजिलो हुन्छ त्यस्तै गर्ने। त्यसपछि एकछिन ड्राई भएपछि मोइस्चराइजर यसरी 5 पम्प जति हातमा लिने अनि फेस पनि लगाउने। हातमा उब्रेको प्रोडक्ट यसरी रब गरेर अनि स्किनमा मजाले ब्लेन्ड गर्ने। ल अब मोइस्चराइजर लगाएपछि त उहाँको स्किन यति सफ्ट अनि यस्तो स्मुथ ब्युटिफुल देखिसकेको थियो कि भन्ने। अब लास्ट स्टेप सनस्क्रिन। सनस्क्रिनको राइट क्वान्टिटी हाम्रो एलोहर्बलको अडियन्सले चाहिँ बुझिसक्नु भएको छ होइन। यसरी मजाले ब्लेन्ड गर्नुहोस् अनि त्यस पछाडिको नेचुरल ग्लो हेर्नु होला। नो मेकअप, नो फिल्टर, नो हाइलाइटर, जस्ट नेचुरल सटल यस्तो क्लास स्किन जस्तो ग्लोई फिनिस। ओ माई गड, हाम्रो कस्टमरको एक मात्र रोजाई एलोहर्बल। अब हजुरले पनि ट्राई गर्ने होइन त? लट्स अफ लभ।